सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 23 गते बिहिबार, मे 6 तारिक सन् 2021, नेपाल सम्वत 1141 वैशाख कृष्ण पक्षको दशमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। खपत कम हुँदा तरकारीको मूल्य घट्यो, तर दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव सुरु। निषेधाज्ञासँगै काठमाडौँ उपत्यका लगायत ठूला शहरमा वायु प्रदूषण कम। 35 करोड कमिसनले कोरोना विरुद्धको खोप रोकिएको खुलासा। बाक्लिँदै संक्रमणको घनत्व। सामान्य अवस्थामा घरकै एकान्तवास राम्रो हुने चिकित्सकको भनाई। प्रधानमन्त्री ओलीले विश्वासको मत मागे पनि काङ्ग्रेसले दिएन। फेरि प्रतिनिधि सभा विघटन हुन सक्ने संकेत। राष्ट्रिय सभा उपनिर्वाचनका लागि विपक्षीहरूको गठबन्धन। वायु प्रदूषणले बालबालिकामा उच्च रक्तचाप र मुटु रोगको समस्या बढ्दो। इजरायलमा नयाँ सरकार गठनमा अन्यौता। भारतमा पेट्रोल र डिजेलको मूल्य वृद्धि। र धनगढी नेपाल सुपर लिग फुटबलको प्लेअफमा रियल म्याड्रिडलाई हराउँदै चेल्सी च्याम्पियन्स लिगको फाइनलमा पुग्यो। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा खपत कम हुँदा तरकारीको मूल्य घटेको प्रसङ्ग। दोस्रो लहरको कोरोना संक्रमण तीव्र बन्न नदिन सरकारले वैशाख 16 गतेदेखि निषेधाज्ञा गरेपछि केही दिन हरियो तरकारी तथा मासुको मूल्य छोइ नसक्नु थियो। पर्याप्त आयात हुँदा समेत तरकारीको मूल्य आकाशिएको थियो। काठमाडौँ उपत्यकाबाट धेरै मान्छे आफ्नो जिल्ला गएपछि यहाँ खपत घट्दा पछिल्लो समय तरकारीको मूल्यमा गिरावट आएको छ। आयात परिमाण पनि घटेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जानकारी दिएको छ। तरकारीको भाव निरन्तर घट्ने क्रममा रहेको समितिको भनाइरहेको छ। 2 साता अघि तने बोडी होलसेलमै प्रति किलो 135 रुपैयाँ थियो। बुधबार घटेर प्रति किलो 37 रुपैयाँमा झरेको समितिको तथ्याङ्कले देखाएको छ। यस्तै मटरकोसा प्रति किलो 155बाट घटेर 95 रुपैयाँ भएको छ। घिउ सिमीको मूल्य पनि 130बाट 28 रुपैयाँ भएको समितिले जनाएको छ। तिते करेला किलोको 87बाट घटेर 18 रुपैयाँ, हरियो फर्सी 55बाट घटेर 28 रुपैयाँ भएको समितिले देखाएको छ। तरकारीको मूल्य कम भए पनि महामारीको मौका छोप्दै कृत्रिम अभाव देखाएर दैनिक उपभोग्य सामग्रीमा फेरि कालो बजारी मौलाउन थालेको छ। गत 16 वैशाखबाट लकडाउन सुरु भए यता चिनी, खानेतेल, दाल, गेडागुडी लगायत खाद्यवस्तुमा अस्वाभाविक मूल्य वृद्धि भएको पाइएको छ। यही सोमबारसम्म 250 पर्ने सनफ्लावर तेलको मूल्य 280 रुपैयाँ र 81 को 86 रुपैयाँ पुर्याइएको छ। दाल, गेडागुडी, चना, केराउ, मासु, मास, मुसुरो लगायतका वस्तुमा पनि प्रति केजी 10 देखि 15 रुपैयाँ बढाइएको छ। कोरोना संक्रमित तीव्र भएसँगै सर्जिकल मास्कमा समेत अत्यधिक मूल्य बढेको उपभोक्ताले गुनासो गर्ने गरेका छन्। राष्ट्रिय उपभोक्ता मञ्च केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन ठूला व्यापारीको पहुँच माथिसम्म हुने भएकाले सङ्कटका समय अत्यावश्यक वस्तु तथा कालोबजारी मौलाउने गरेको दावी गर्नुहुन्छ। दैनिक उपभोग्य वस्तुमा 10 देखि 15 रुपैयाँसम्म मूल्य वृद्धि भए पनि सरकारले अनुगमनमा ध्यान नदिएको उपभोक्ता अधिकार कर्मीले बताएका छन्। कोरोना संक्रमितले अस्पतालमा बेड नपाएको गुनासो बढिरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने 58% आइसियु बेड खाली रहेको बताएको छ। मन्त्रालयको दैनिक अद्यावधिक तथ्याङ्क अनुसार देशभर कोरोना संक्रमितका लागि छुट्याइएका 1423 बेड मध्ये
र 583 भेन्टिलेटर मध्ये 156वटा बुधबार भरिएका छन्। भेन्टिलेटर 73.25% खाली देखिएको छ। काठमाडौँ उपत्यकामा हाल 190 जना आइसियु र 63 जना भेन्टिलेटरमा रहेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले सरकारी संरचनामा आइसियु र भेन्टिलेटर खाली भए पनि नरहेको देखाउँदै कमिसनका लागि निजी अस्पताल पोस्ने उपाय अपनाइएको हुन सक्ने दावी गर्नुभयो। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि यस विषयमा छानबिन गरेको छ। जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमितको उपचारमा बढी शुल्क लिएको आरोपमा 2 अस्पताललाई स्पष्टीकरण सोधेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले काठमाडौँ मेडिकल कलेज, सिनामङ्गल र धुम्बाराहीको ह्याम्स अस्पताललाई 24 घण्टे स्पष्टीकरण सोध्नु भएको हो। प्रजीय पराजुलीले सरकारले जारी गरेको शुल्क र आदेश पालना गर्न निर्देशन समेत दिनुभएको छ। यसैबीच कोरोना संक्रमण बढ्दै जाँदा स्वास्थ्य मन्त्रालयले कन्ट्र्याक्ट ट्रेसिङ र नमुना परीक्षणलाई बढाउन सम्बन्धित स्थानीय तहलाई आग्रह गरेको छ। आवश्यक परेको खण्डमा घरमा नै गएर नमुना सङ्कलन गर्ने व्यवस्था पनि मिलाइएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। कन्ट्याक्ट ट्रेसिङ सघन रूपमा गरी नमुना सङ्कलन गरी कोभिड-19 को परीक्षा बढाउने व्यवस्था गर्नु हुन अनुरोध गरेका छौँ हामीले। र अर्को कोभिड-19 को परीक्षणका लागि घरमै गएर पीसीआर परीक्षण गर्ने, नमुना सङ्कलन गर्ने व्यक्तिहरूका लागि सङ्कलनको शुल्क अधिकतम रु 500 निर्धारण गर्ने र यसको लागि आवश्यक मापदण्डको व्यवस्थापन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्ने भन्ने निर्णय भएको छ। कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिरहेको छ। गत वर्ष चैत यता 13 महिनामा देशभर करिब 3,60,000 सङ्क्रमित भइसकेका छन्। हाल 66,352 जना सक्रिय सङ्क्रमित रहेका छन्। 2,89,783 जनाले स्वास्थ्य लाभ गरेका छन्। बुधबारसम्म 3,475 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। सङ्क्रमितको सङ्ख्या 200 भन्दा कम भएका जिल्ला अब 6वटा मात्रै बाँकी रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सङ्क्रमित मध्ये 2,28,607 जना अर्थात् 63.6% पुरुष रहेका छन् भने 36.4% अर्थात् 1,31,003 जना महिला रहेका छन्। कोरोना भाइरस सङ्क्रमितहरू सामान्य अवस्थामा घरमै एकान्तवास अथवा होम आइसोलेसनमा बस्न उचित हुने र स्वास्थ्य अवस्था जटिल भएमा मात्रै अस्पताल जान उचित हुने कतिपय चिकित्सकहरूको सुझाव छ। सङ्क्रमित होम आइसोलेसनमा सचेत भएर बस्दा तनावबाट केही हदसम्म भए पनि सहज हुने चिकित्सकहरूले बताएका छन्। सिआइएनसँग कुरा गर्दै डाक्टर प्रमोद पौडेलले भन्नुभयो, धेरैजसो व्यक्तिहरू निको हुन्छन्, म पनि निको भइहाल्छु भन्ने कुरा चाहिँ हामीले मनमा राख्न सक्यौँ भने आत्मबललाई बढायौँ भने त्यो राम्रो पनि हुन्छ र तथ्याङ्कले पनि त्यही देखाउँछ। 85% व्यक्तिहरू चाहिँ निको, सबै निको भएकै छन् र मृत्यु हुने भनेको त जम्मा 1 देखि 2% हो। हाम्रो नेपालमा त 1% भन्दा पनि कम छ। त्यो हिसाबले गर्दाखेरि हामी आत्तिन पर्ने त्यस्तो केही छैन र घर परिवारमा अथवा समाजमा टोलमा कसैलाई कोभिड छ भने उसलाई हेर्नै नहुने, बोल्नै नहुने त्यस्तो भन्ने पनि हुँदैन। तर सम्पूर्ण व्यक्तिहरू मैले बारम्बार यो भन्ने गर्छु, यदि कोभिड छैन भने पनि हामीले सोच्ने भनेको के हो त भन्दाखेरि मलाई पनि कोभिड छ, अरू व्यक्तिहरू यहाँ जो हुनुहुन्छ उहाँहरू पनि कोभिड सङ्क्रमित हो भनेर हामीले चाहिँ व्यवहार गर्न सक्यौँ भने हामीले त्यही अनुसारको चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न सक्छौँ र त्यो पालना गऱ्यौँ भने हामी सबैजना बच्न सक्छौँ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोभिसिल्ड खोप उत्पादन गर्ने भारतको सिरम इन्स्टिच्युटको नेपाली एजेन्टबीच करिब 35 करोड कमिसनको कुरा नमिल्दा 50 लाख डोज खोप खरिद प्रक्रिया अघि नबढेको विवाद सतहमा आएको छ। आजका सबैजसो पत्रपत्रिकाले यो विषयमा खबर लेख्दै भनेका छन्, खोप उत्पादन गर्ने कम्पनी सिरमसँग एजेन्ट पनि 50 लाख डोज भ्याक्सिन खरिद गर्न खोज्दा नेपाली एजेन्टले कमिसन माग गरेर प्रक्रिया अघि बढ्न नदिएको मन्त्रालयको दाबी छ। खोप खरिदमा बिचौलियाले 10% कमिसन लिन खोजेको देखिएको छ। बिचौलियाको सक्रियताका कारण 27 दिनसम्म अप्ठ्यारोमा परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले बताउनु भएको छ। सञ्चारकर्मीसँग त्रिपाठीले भन्नुभएको थियो, कमिसनकै कारण खोप ल्याउन नदिन बिचौलियाहरू सफल भएको मन्त्रालयको बुझाइ छ। सिरमको नेपाली एजेन्ट हुकाम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्राली हो। हुकाम विजय दुगड, अभिषेक दुगड, सुरज वैद्य र ऋतु सिंह वैद्यका नाममा रहेको छ। उनीहरूले खोप खरिद गर्दा 10% कमिसन मागेको मन्त्रालयले जनाएको छ। फागुन 4 गतेको मन्त्री परिषद बैठकले 1 डोजको $4 अर्थात् 20 लाख खोप खरिद गर्न 80% रकम भुक्तानी गर्ने निर्णय गरेको थियो। निर्णयअनुसार फागुन 9 गते 10 लाख डोज खोप पनि आयो। अझै 10 लाख डोज खोप आउन बाँकी छ। 10 लाख डोज खोप आएपछि मन्त्रालयले 50 लाख डोज खोप
खरिदको प्रस्तावलाई सिरममा पठाएको थियो, तर बिचौलियाका कारण त्यो सबै रोकिँदा नागरिक त्यो सुविधाबाट, खोप लगाउने सुविधाबाट वञ्चित भएका छन्। यसैबीच नेपाली सेनाले अवकाश प्राप्त सैनिक स्वास्थ्य कर्मीलाई सेवामा फर्किन तयार रहन निर्देशन दिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा सहितको विशेष बैठकले 2072 सालभन्दा पछाडि नेपाली सेनाको स्वास्थ्य सेवाबाट अवकाश पाएका स्वास्थ्य कर्मीलाई आवश्यक परेमा बोलाउन सक्ने गरी तयारी अवस्थामा रहन निर्देशन जारी गरेको हो। पछिल्लो समय कोरोना संक्रमितको संख्या अत्यधिक बढेपछि सेनाले अवकाश पाएका आफ्ना स्वास्थ्य कर्मीलाई पनि तयारी अवस्थामा रहन निर्देशन दिएको प्रवक्ता सन्तोष बल्ल पौडेलले सीआईएनलाई जानकारी दिनुभयो। नेपाली सेनामा रहेको स्वास्थ्य जनशक्तिलाई थप आवश्यकता परेको खण्डमा अहिलेको जुन संक्रमणको दर जुन गतिले वृद्धि भइरहेको छ, त्यो सिलसिलामा नेपाली सेनाले पुर्याउनु पर्ने स्वास्थ्य सेवा र त्यसको लागि आवश्यक परेमा उहाँहरूको सेवा समेत उपयोगी होस् भनेर उहाँहरूलाई हामीले रिकल टु ड्युटीको चाहिँ सूचना जारी गरेको हो। उहाँहरूमध्ये हामीले अहिले रिकल गरेकोमा 2072 साल पछाडि अवकाश प्राप्त हुनुभएकाहरूलाई मात्रै हामीले अनुरोध गरेका छौँ। सरकारी तथा निजी अस्पतालमा अक्सिजनको चरम अभाव भएर कोरोना संक्रमित र अन्य बिरामी छटपटाइरहेका बेला धनगढीकै ठूला औषधि व्यापारीले सिलिन्डर लुकाएर कालोबजारी गरिरहेको पाइएको छ। सुदूरपश्चिमको स्वास्थ्य क्षेत्र मेडिकल सामग्री आपूर्तिमा दशकदेखि एकलौटी जस्तै काम गर्दै आएको अमृत मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेतले सिलिन्डर गोदाममा लुकाएको चर्चा चलेपछि छापा मार्दा 60वटा सिलिन्डर भेटिएको हो। जिल्ला प्रशासन कार्यालय कैलाली, प्रहरी र वाणिज्य कार्यालय सहितका प्रतिनिधिले बस्नेतको गोदाममा बुधबार छापा मारेका थिए। यस्तै महोत्तरी मटिहानीका 54 वर्षका कोरोना संक्रमित महिला बुधबार दिउँसो प्रादेशिक कोभिड अस्पताल उपचार गर्नको लागि जनकपुरमा भर्ना हुनुभयो। अवस्था गम्भीर भएका कारण उहाँलाई भेन्टिलेटरमा राखियो, तर दिउँसो केही बेरसम्म चलेको भेन्टिलेटर बिग्रिएपछि ती महिलाको बिचौली भएको छ। भेन्टिलेटर बिग्रिएपछि बिचल्ली भएको पत्रपत्रिकाले खबर लेखेका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना महामारीमा घर बस्दा कस्ता कामहरू गर्ने? प्रधानमन्त्री ओलीले विश्वासको मत मागे पनि काङ्ग्रेसले नदिने, फेरि प्रतिनिधि सभा विघटन हुन सक्ने संकेत, राष्ट्रिय सभा उपनिर्वाचनका लागि विपक्षीहरूको गठबन्धन लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नेपाल राष्ट्र बैंक के सूचना कतार के केंद्रीय बैंक से निष्कासित भ अखैन चलन चल्ती में रहल 4वीं संस्करण के कतारी रियाल टका सब कतार के बैंक सन 2021 जुलाई 1 तारीख से चलन चल्ती से हटेबाक निर्णय केने अछि। तहि से उ कतारी रियाल टका यदि अहाँ संग लग अछि त 2078 वैशाख 27 गते भीतर राष्ट्र बैंक के बैंकिंग विभाग, बैंक के प्रदेश स्थित कार्यालय आ इजाजत प्राप्त बैंक तथा वित्तीय संस्था आ मनी चेंजर से सटही का भजा लेवे के लेल अनुरोध अछि। वैशाख 27 गते तक जे नहीं सटही का भजायब त राष्ट्र बैंक, अन्य दोसर बैंक, वित्तीय संस्था अथवा मनी चेंजर बाद में भजाव के लेल बाध्य नहीं होए से सूचित कैल जाइत अछि। पहिला भन्दा गम्भीर असर देखिएको छ। अहिले जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले, अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचाऊ हजुर, अरूलाई नि बचाऊ। कोरोनाको यो दोस्रो लहर सचेत बनाऊ गाउँदेखि सचेत बनाऊ गाउँदेखि नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसीको सहकार्यमा एनडीआरसी नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
कारोबार दैनिकको पहिलो पृष्ठमा निषेधाज्ञासँगै घट्यो वायु प्रदूषण शीर्षकमा खबर लेखिएको छ। केही दिन यता काठमाडौँ उपत्यका लगायत मुलुकका ठूला शहरको वायु प्रदूषण घट्दै गएको छ। विश्वभरि महामारीको रूपमा फैलिरहेको कोभिड-19 दोस्रो भेरिएन्टका कारण सुरक्षित रहन निर्देशन दिँदै सरकारले मुलुकका आधाभन्दा बढी जिल्लामा गरेको निषेधाज्ञाका कारण अत्यावश्यक बाहेकका अन्य सवारी साधन सञ्चालन बन्द भएसँगै वायु प्रदूषणको मात्रामा कमी आएको बताइएको छ। आजको सबैजसो पत्र पत्रिकामा विश्वासको मत दिनुस् भनेर प्रधानमन्त्रीले नेपाली कांग्रेसलाई गर्नुभएको आग्रहको शीर्षकमा खबर लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेससँग आफूलाई विश्वासको मत दिन आग्रह गर्नु भएको छ। हिजो सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठ पुगेर प्रधानमन्त्री ओलीले वैशाख 27 मा आफूलाई विश्वासको मत दिन आग्रह गर्नु भएको हो, तर जवाफमा सभापति देउवाले विश्वासको मत दिन नसकिने बताउनु भएको थियो। भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आफूहरूले विश्वासको मत दिन नसक्ने जवाफ दिएको प्रतिक्रिया दिनुभयो। मूलभूत रूपमा उहाँले यो जुन विश्वासको मत मैले लिइरहेको छु त्यसमा कांग्रेसको सहयोगको अपेक्षा गर्नुभयो। हामीले स्वाभाविक रूपमा हामी विपक्षी पार्टी हो र अहिले हामीले तपाईलाई सहयोग गर्ने अवस्था छैन भन्ने कुरा स्पष्ट राख्यौं। 27 गते बोलाइएको प्रतिनिधि सभा बैठकलाई लिएर दलहरूले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्रीले कांग्रेससँग विश्वासको मत मागे पनि कांग्रेसले विश्वासको मत नदिने भएपछि प्रधानमन्त्री ओलीले फेरि प्रतिनिधि सभा विघटन गर्न सक्ने संकेतहरू पनि देखिएको कतिपयले बताउने गरेका छन्। यसअघि महत्त्वपूर्ण विधेयकमाथिको छलफल गर्न छोडेर हतार हतार संसद स्थगित गरेको र फेरि आफ्नो अनुकूलतामा संसद बोलाएको भन्दै माओवादी र कांग्रेस दुवैले विरोध गरिरहेका छन्। संविधानविदहरूले पनि यसलाई असंवैधानिक भनेका छन्। सीआईएनसँग कुरा गर्दै संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले भन्नुभयो, विशेष अधिवेशन कुनै एजेन्डामा 1/4 प्रतिनिधि सभाका सांसदहरूले बोलाउनु र उहाँको हस्ताक्षर सहित भयो भने समावेदन मार्फत राष्ट्रपतिले बोलाउन सक्नुहुन्छ। एउटा आधार त्यो हो। दोस्रो आधार भनेको नियमित अधिवेशन जो चाहिँ 6 महिनामा मात्रै भित्रमा बस्नुपर्ने स्थिति छ। त्यसभन्दा बाहेकको कुनै पनि अधिवेशन विशेष अधिवेशन हुन सक्दैन र अहिले हालाकि प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि चाहिँ विशेष अधिवेशन बोलाएको भनेर भन्नुभएको अवस्था देखिन्छ। संविधानले प्रधानमन्त्रीलाई विशेष अधिवेशन बोलाउने अधिकार संवैधानिक प्रावधानले दिँदैन। राष्ट्रपतिबाट आह्वान भइसक्यो, संसद सचिवालयले बैठक राख्नको लागि तयारी गरिसक्यो, अब चाहिँ के हुन्छ त संसदमा? वैशाख 21 गते माओवादी केन्द्रले जुन समर्थन फिर्ता लिएको छ र वैशाख 21 गतेदेखि 30 दिनभित्र जेठ 21 गतेभित्र नियमित अधिवेशन यदि बस्दछ भने त्यसको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनु हो भने त्यो संविधानले चिन्दछ, संवैधानिक वैधता हुन सक्छ। बैठक यसैलाई नियमित गरे पनि अर्को बोलाइए पनि जसरी गरे पनि यदि विश्वासको मतको विषय अब प्रधानमन्त्रीले लिनुभयो लिनु भएन भने अबको स्थिति चाहिँ के हो? नियमित अधिवेशनमै प्रधानमन्त्रीले विश्वास मत प्राप्त गर्नु हो भने सरकार अगाडि बढ्न सक्छ। विश्वास मत प्राप्त गर्नु होइन भने उहाँ पद मुक्त हुनुहुन्छ र प्रधानमन्त्री पद रिक्त हुन्छ। धारा 77(3) बमोजिमको काम चलाउ सरकार बन्दछ। काम चलाउ सरकार भयो भने फेरि चाहिँ कोलिसन गभर्नमेन्टको लागि राष्ट्रपतिबाट आह्वान हुन्छ र जसले 138 पुर्याउँछ सम्पूर्ण प्रतिनिधि सभाको संख्याको बहुमत पुर्याउने 138 मत ल्याउने दलको नेतालाई नै प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने स्थिति छ। यो संयुक्त सरकारको रूपमा धारा 76(1) हो। यो विश्वासको मत लिनुभन्दा अगाडि नेकपा एमालेको खनाल नेपाल समूहका सांसदहरूले सामूहिक राजीनामा दिएपछि चाहिँ के हुन्छ? विश्वासको मत लिनुभन्दा पहिले नै सामूहिक राजीनामा दिँदाखेरि त्यो असफल त हुन्छ, तर चाहिँ अर्को सरकार बन्न सक्ने हैसियत रहँदैन। प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन भने फेरि संसद विघटन गरेर निर्वाचन घोषणा गर्ने तयारी, त्यो कोणबाट छलफल टीका टिप्पणी भइराख्दाखेरि संविधानको नजरबाट चाहिँ खास देखिने के हो? संवैधानिक इजलासको फैसला बमोजिम त त्यति शैलीसँग संसद विघटन गर्ने मैले ठाउँ देख्दिन। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो। कोरोनाको यो 32औं क्याप्सुल हो। आजको क्याप्सुलमा विभिन्न मात्रा मिलाएर तयार पारिएका 3वटा डोजहरू छन्। आजको क्याप्सुल होम आइसोलेसनमा बसेका संक्रमित र एका घरका सदस्यका लागि तयार पारिएको छ। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ भक्तपुर र काभ्रेमा कोभिडका बिरामीलाई उपचार गरिरहेका डाक्टर कवि राई। कोरोना संक्रमण दिनदिनै तीव्र हुँदैछ।
50,000 भन्दा धेरै संक्रमितहरू अहिले होम आइसोलेसनमा छन्। मान्नुहोस् तपाईँ संक्रमित भएर होम आइसोलेसनमा हुनुहुन्छ, तपाईँलाई हल्का ज्वरो आएको छ, जिउ दुखेको छ र खोकी पनि लागेको छ। अब के गर्ने? कोरोना क्याप्सुलको पहिलो डोज संक्रमितका लागि। यो डोज 3 मात्रा मिलाएर बनाइएको छ। पहिलो मात्रा के औषधि खाने? तपाईँको ज्वरो पहिला कति छ त्यो नाप्नु। 99-98 आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ हल्का अलिक ज्वरो भनिँदैन। 100 आउँदाखेरि प्यारासिटामोल 500 mg को या बच्चाहरू छ भने ड्रप र सिरपमा खानु मिल्छ। दोस्रो मात्रा के कस्तो खाना खाने? साधारण डेली लाइफमा खान्छौँ त्यो कुरा खाने, तर चिसोहरू चाहिँ अलिकति कम खाने। चिसो किनभने अहिले कोभिडको बेलामा सबैजनालाई रुगाखोकी लाग्ने, न्यानो तातो खानेकुराहरू, सामान्य खानेकुराहरू, चिल्लो अलिक कमहरू खानेकुरा खानुपर्ने हुन्छ। र तेस्रो मात्रा परिवारका सदस्यलाई संक्रमण नसरोस् भनेर के कुरामा सावधान हुने? बाहिर जानु भएन। बाहिर गए पनि तपाईँले ह्यान्ड सेनिटाइजहरू गर्ने, मास्क लगाउने, अरूसँग बस्दाखेरि या बोल्दाखेरि 2 मिटरको अलिक डिस्टेन्स दूरी मेन्टेन गर्ने, आफूसँग एउटा चाहिँ ह्यान्ड सेनिटाइजर बोकिराख्ने। सबैको घर होम आइसोलेसन हो। घरको एकजना बाहेक परिवारका कसैलाई पनि केही लक्षण छैन, तर बिरामीलाई अनेक शारीरिक लक्षणहरू छन्। यस्तो बेला के गर्ने? कोरोना क्याप्सुलको दोस्रो डोज परिवारका सदस्यका लागि 2 मात्रा मिलाएर बनाइएको छ। पहिलो मात्रा घरका सदस्यले PCR गर्ने कि नगर्ने? संक्रमण छ, सिम्टम्सहरू छ भने चाहिँ गर्ने। पहिला चाहिँ सिम्टम्सहरू आउँथ्यो जस्तो रुगाखोकी ज्वरो आउने, तर अहिले चाहिँ अब त जिउ गल्ने, थकान बढी लाग्ने, पखाला लाग्ने या डाबरहरू आउने या सास फेर्दाखेरि अलिक गरुङ्गो हुने, त्यस्तो सिम्टम्सहरू छ भने चाहिँ एकचोटि PCR गर्दाखेरि राम्रो हुन्छ। दोस्रो मात्रा के कस्ता लक्षणको उपचार घरमा गर्ने? बिरामीलाई के भयो भने स्वास्थ्य कर्मीसित सम्पर्क गर्ने। ज्वरो आयो भने, रुगाखोकी, छाती दुख्ने, सास फेर्नु गाह्रो हुने, पखाला लाग्ने, डाबरहरू आउने त्यस्तो भयो भने चाहिँ एकचोटि स्वास्थ्य कर्मीलाई चाहिँ देखाउँदा राम्रो हुन्छ। वर्ष दिनको अनुभवले यतिसम्म गर्न त तपाईँ हामी सक्षम भइसक्यौँ, तर अहिले देखिएको कोरोनाका संक्रमितलाई अक्सिजन नपुगेर सास फेर्न गाह्रो भइरहेको छ। त्यसै कारणले संक्रमितको मृत्यु पनि भइरहेको छ। तपाईलाई थाहा छ, अस्पताल लैजान पाए बिरामीले अक्सिजन पाउँछ, तर दुर्भाग्य अस्पतालमा बेड छैन। अक्सिजन कम भएको यस्तो बेलामा बिरामीको ज्यान बचाउन के गर्ने? आजको तेस्रो तथा अन्तिम डोज 2 मात्रा मिलाएर तयार पारिएको छ। पहिलो मात्रा अक्सिजनको मात्रा घटेको कसरी थाहा पाउने? पल्स अक्सिमेट्री भन्ने हुन्छ, त्यो सानो एउटा चाहिँ डिभाइस हुन्छ जहाँ चाहिँ हामीले श्वास प्रश्वास अक्सिजनको कमी छ छैन त्यो हेर्नुको लागि। अर्को चाहिँ के हुन्छ भने ब्लड प्रेसरहरू चेक गर्नुको लागि होइन, सामान्य थर्मोमिटरहरू भयो, ज्वरो आएको ठाउँमा चाहिँ हामीले ज्वरो नाप्ने। अलिकति सास फेर्नु गाह्रो पर्यो भने त्यो स्याचुरेसन मसिन हुन्छ, त्यो स्याचुरेसन मसिनले पनि हाम्रो अक्सिजन लेभलहरू चेक गर्न मिल्छ। 35 वर्षको माथि या 35 वर्ष अराउन्ड छ भने अब थकान बढी लाग्ने, छाती दुख्ने भयो भने ब्लड प्रेसरहरू चेक गर्न सक्छौँ, जहाँ चाहिँ हामी दूरी मेन्टेन गरेर या मास्कहरू लगाएर हामी त्यो जाँचहरू गर्न सक्छौँ। दोस्रो मात्रा बिरामीलाई सास फेर्न कठिन भइसक्यो, तर अस्पतालमा बेड पाइएन, अब के गर्ने? त्यस्तो छ भने चाहिँ कुनै नजिकको डक्टर्सहरू या कुनै कल गरेर तपाईँले होइन बेड छैन भने पनि डक्टर्सहरू एभाइलेबल हुन्छ। PPE लगाएर चाहिँ डक्टर्सहरू त्यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ। तपाईँको श्वास प्रश्वासमा त्यस्तो केही छ या केही खराबी छ भने तपाईँलाई जाँचेर घरमै गर्ने व्यवस्था पनि गरेको छ। कुनै न कुनै दिन जत्रोसुकै आगो पनि निप्छ। कि त आगोलाई पानीले निभाउँछ, कि त आगो लागेको काठ खरानी भएपछि आफै निप्छ। महामारी पनि आगो जस्तै हो। पानी हालेर निभाउन तपाईँ हामी आफै अघि सर्नुपर्छ, नत्र यसले हाम्रो जिउलाई खरानी बनाएर छाड्छ। त्यसैले नभुलौँ, यो महामारीमा मास्क, स्यानिटाइजर र दूरीको प्रयोगले आगो निभाउने पानीको काम गर्छ। आजको क्याप्सुलका डोजहरूका लागि कोभिडका बिरामीको उपचारमा संलग्न डाक्टर कवि राईलाई धन्यवाद र सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। साझा खबरमा अब विदेशको खबर। भारतमा पेट्रोल र डिजेलको पुनः मूल्य वृद्धि भएको छ। यसअघि मङ्गलबार पनि यी दुई पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको थियो। भारतको पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्रीमा नियुक्त हुनुभएका तृणमूल कङ्ग्रेस पार्टीका अध्यक्ष ममता बेनर्जीले बुधबार मुख्यमन्त्री पदको शपथ लिनुभएको छ।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु भने नयाँ गठबन्धनको सरकार निर्माण गर्न असफल हुनुभएको छ र वायु प्रदूषणले बालबालिकामा उच्च रक्तचाप र मुटु सम्बन्धी रोगको खतरा बढाउने अमेरिकन हार्ट एसोसिएसनले एक अध्ययन गरेको छ र त्यसले यस्तो देखाएको छ। अब खेल खबर। धनगढी एफसी नेपाल सुपर लिग को प्लेअफमा पुगेको छ। हिजो भएको खेलमा पोखरा थन्डर्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै धनगढीले प्रतियोगिताको अन्तिम 4मा स्थान सुरक्षित गरेको छ। नेपालका युवा ब्याट्सम्यान कुशल भुर्तेल आइसिसीको प्लेयर अफ द मन्थ अवार्डको मनोनयनमा पर्नु भएको छ। कुशल अप्रिल महिनाको प्लेयर अफ द मन्थ अवार्डका लागि मनोनयनमा पर्नु भएको हो र चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलको दोस्रो लेगको खेलमा स्पेनिस क्लब रियल मड्रिडलाई 2-0 ले पराजित गर्दै चेल्सी फाइनलमा प्रवेश गरेको हो। निषेधाज्ञाको समयमा घर बस्दा समय कसरी व्यतीत गर्ने रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईले सिआइएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब निषेधाज्ञामा घर बस्दा कस्ता काम गर्ने। अहिले कोरोना भाइरसको दोस्रो लहरको संक्रमणको बढ्दो त्रासका कारण नेपालका विभिन्न जिल्ला सहरहरूमा निषेधाज्ञा गरिएको छ। काममा व्यस्त हुने हामीहरूलाई लामो समय घरभित्र बस्नुपर्दा निकै कठिन र पट्यारिलो महसुस हुने गर्दछ। पट्यारिलो दैनिकीलाई कसरी स्वस्थकर, सृजनशील, उत्पादनमूलक र मनोरञ्जनात्मक बनाएर व्यतीत गर्न सकिन्छ त? यही जुनीलाई कोरोनाबाट बचाऊ है, लहै मास्क लगाऊ, सामाजिक दूरी कायम गरेर। बहुचर्चित हास्य कलाकार हरिवंश आचार्य अहिले निषेधाज्ञाको समयमा टेलिसिरियल, चलचित्र र गीतहरूको स्क्रिप्ट लेखनमा व्यस्त हुनुहुन्छ। घरमै बसेर रुचिको काम गर्दा गर्दै समय बितेको उहाँलाई पत्तै हुन्न। आफूसँग भएको क्षमतालाई तिखार्ने र आत्मबललाई उच्च राख्दै शारीरिक व्यायाम र योग ध्यानमा उहाँ लागिरहनुहुन्छ। आफूसँग के क्षमता छ, त्यो क्षमताको सदुपयोग गरेर कसैलाई लेख्न मन लाग्ला, कसैलाई खेल्न मन लाग्ला भनेपछि शारीरिक व्यायाम पनि हामीले छोड्नु हुँदैन। त्यतातिर ध्यान दिने र आफूले जानेको कामलाई सदुपयोग गरेर त्यो काममा तल्लीन भएर बसिरहने, अब भविष्यको लागि प्लान गर्ने, यो मनलाई शुद्ध पारेर नडराइकन बस्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्का बिहान उठ्ने बित्तिकै शारीरिक व्यायाम गर्नुहुन्छ। बिहानको नास्ता खाएपछि घरको काममा समय बिताउनुहुन्छ। बाँकी समय अध्ययन र परिवारको साथमा रमाइलो गरेर नयाँ कुरा सिक्न खोज्दा खोज्दै समय बित्ने गर्छ। सकेसम्म अब आफ्नो एउटा कुनै नयाँ ह्याबिट या हबीलाई चाहिँ सिक्न कोसिस गरे चाहिँ अझ राम्रो हुनेछ, किनकि नयाँ कुरा सिक्नलाई टाइम लाग्छ र त्यो टाइम दिनको लागि अहिले प्रशस्त समय छ। सो घरमा सकिन्छ भने होममेड एक्सर्साइजहरू गर्ने, होइन, घरमै बसेर गर्न मिल्ने। त्यो बाहेक चाहिँ अब हबिजहरू आफ्नो के गर्छ, अब कसैलाई पढ्न आर्ट गर्न मन लाग्ने, किताब पढ्न मन लाग्ने, अब अहिले त अब सोसियल मिडिया प्लस नेटफ्लिक्सदेखि लिएर एमाजोन प्राइमदेखि विभिन्न सोसियल मिडियमहरू छन्, होइन, जसले गर्दा टाइम पास गर्न सकिन्छ। कसैलाई भेट्न नसकिने, बाहिर निस्कन नसकिने यो अवस्थामा घरभित्र भने धेरै कुरा गर्न सकिन्छ। सामाजिक सञ्जालहरूलाई सकारात्मक रूपमा उपयोग गर्ने, दराजमा थन्किएर बसेका किताब पढ्ने, मनपर्ने परिकार तयार पार्ने, सबै मिलेर घरको काम गर्दै यो समयलाई अविस्मरणीय बनाउन सकिने मनोविमर्शकर्ता गोपाल ढकालको सुझाव छ। यो तनावको बेलामा, फुर्सुदको बेलामा, होइन, अलिकति निराश भएका बेला मान्छेले नकारात्मक व्यवहारपट्टि बढी ढल्किन सक्छ क्या। निन्द्रा लागेन भने रक्सी खान सक्ला, झैझगडामा पर्ला, चिचिटाट हुन्छ मान्छे तनावको बेलामा, सम्बन्ध बिग्रिन सक्छ, हिंसा हुन सक्छ। त्यो भएको कारणले के हुनु पर्यो भन्दा चाहिँ पढेर तपाईँले आफ्नो समय बिताउन सक्नुहुन्छ, परिवारका सदस्यहरूसँग आफ्ना कुराहरू सेयर गरेर समय बिताउन सक्नुहुन्छ। जे रुचि र इन्ट्रेस्टका विषयहरू छन् र जे गर्दा तपाईँलाई रमाइलो लाग्छ ती कुराहरू चाहिँ गरेर बिताउनु भयो भने एक त समय काट्न पनि सजिलो, अर्को तपाईँको आफू तनाव पनि रहित हुने हो, अलिकति हौसला दिने, प्रेरणा दिने भनाइ हुन सक्छन्, किताब हुन सक्छन्। अहिलेको अवस्थामा सबैलाई हौसला र प्रेरणाको आवश्यकता छ कि यस्तो। कोरोना भाइरसबाट पुरै नेपाल प्रभावित छ। अहिले 40वटा जिल्लाभरिका र 12वटा जिल्लाको आंशिक क्षेत्रको करिब 2 करोड जनसङ्ख्या घरभित्रै थुनिएका छन्।
गाउँमा दैनिकी सहज भए पनि सहर बजारमा अलि असहज छ। यस्तो बेला भ्रामक समाचार र अफवाहको कारणले अनावश्यक डर एवं चिन्ता उत्पन्न भएर शारीरिक एवं मानसिक रोग लाग्न सक्ने हुनाले भ्रामक समाचारको पछि नलागी सकारात्मक कुराहरू पढ्न, हेर्न वा सुन्न उत्प्रेरित गर्ने गर्नाले सम्भावित जटिलताहरूबाट बच्न सकिने विज्ञहरू बताउँछन्। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। साझा खबरमा केही खबर संक्षेपमा। राष्ट्रिय सभाको उपनिर्वाचनबाट विपक्षीहरूको औपचारिक गठबन्धन सुरु भएको छ। गठबन्धनले लुम्बिनीमा काङ्ग्रेस र बागमतीमा एमालेको खनाल नेपाल समूहले उम्मेदवारी दिने सहमति गरेको छ। र कोरोना बिमाको दाबी भुक्तानीमा सरकारलाई 6 अर्ब रुपैयाँ भन्दा बढी दायित्व पर्ने देखिएको छ। सरकार र बिमा समिति बीच 3 अर्ब भन्दा बढीको दाबी परे सरकारले बेहोर्ने सहमति भएको थियो। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। खपत कम हुँदा तरकारीको मूल्य घट्यो, तर दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव सुरु। निषेधाज्ञासँगै काठमाडौँ उपत्यका लगायत ठूला शहरमा वायु प्रदूषण कम। 35 करोड कमिसनले कोरोना विरुद्धको खोप रोकिएको खुलासा। बाक्लिँदै संक्रमितको घनत्व सामान्य अवस्थामा घरकै एकान्तवास राम्रो हुने चिकित्सकको सुझाव। प्रधानमन्त्री ओलीले विश्वासको मत मागे पनि काङ्ग्रेसले नदिने, फेरि प्रतिनिधि सभा विघटन हुन सक्ने संकेत। राष्ट्रिय सभा उपनिर्वाचनका लागि विपक्षीहरूको गठबन्धन। वायु प्रदूषणले बालबालिकामा उच्च रक्तचाप र मुटु रोगको समस्या बढ्दो। इजरायलमा नयाँ सरकार गठनमा अन्योलता। र धनगढी नेपाल सुपर लिग फुटबलको प्लेअफमा। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ। राजधानी दैनिकबाट कुरीकुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको। यहाँ श्रीमान श्रीमती जस्ता देखिने 2 जना व्यक्ति छन् जो नेताका श्रीमान श्रीमती हुन सक्छन्। एकजना जो श्रीमान जस्ता देखिने व्यक्ति छन् उनी चाहिँ अगाडिपट्टि बसेर महाभारत पढिराखेका छन्, तर उनी कम्युनिस्ट नेता हुन्। कम्युनिस्टले त मार्क्सवाद पढ्नुपर्ने अथवा कम्युनिस्ट विचारधारालाई बोकेर हिँड्नुपर्ने, त्यसरी पढ्नुपर्ने। उनले पढेका छैनन्, महाभारत पढिराखेका छन्। पछिल्लो पटक कम्युनिस्टहरूको त्यस्तै स्थिति देखिएको छ। उनीहरू मार्क्सको विचारधाराभन्दा पर भएको जस्तो देखिन्छ। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। लोभी पापी भएको भनेर कतिपयले व्यङ्ग्य पनि गर्छन्। तल चाहिँ यस्तो लेखिएको छ, के को मार्क्सवाद समाजवाद पढ्नु नि, राजनीतिमा लागेर मन्त्री बन्न सक्ने नीति जान्नुपर्ने रहेछ, त्यही भएर महाभारत पो पढ्दै हुनुहुन्छ त। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।